मेरो भित्तो कमेरोले टाल्दा तिमी हाँस्यौ। दुखी भारी ढाकरमा हाल्दा तिमी हाँस्यौ। मेरो भित्तो कमेरोले टाल्दा तिमी हाँस्यौ। दुखी भारी ढाकरमा हाल्दा तिमी हाँस्यौ। उतिसका हाङ्गा बिङ्गा भेला पारी मैले। उतिसका हाङ्गा बिङ्गा भेला पारी मैले। मकै फुटी खाना आगो बाल्दा तिमी हाँस्यौ। दुखी भारी ढाकरमा हाल्दा तिमी हाँस्यौ। आगो फुकी ओदानमा पानी तातो पार्दै। आगो फुकी ओदानमा पानी तातो पार्दै। भोको पेट भर्न सिस्नो गाल्दा तिमी हाँस्यौ। दुखी भारी ढाकरमा हाल्दा तिमी हाँस्यौ। पेट भर्न सक्या छैन कहाँ पाऊँ जुत्ता। पेट भर्न सक्या छैन कहाँ पाऊँ जुत्ता। बगरमा खाली पाउ चाल्दा तिमी हाँस्यौ। दुखी भारी ढाकरमा हाल्दा तिमी हाँस्यौ। पल पल यहाँ मरेको छु गरिबीले म त। पल पल यहाँ मरेको छु गरिबीले म त। बाध्यतामा ठाडो शिर ढाल्दा तिमी हाँस्यौ। दुखी भारी ढाकरमा हाल्दा तिमी हाँस्यौ। सक्दिन म रोको देख्न लाला बाला मेरा। सक्दिन म रोको देख्न लाला बाला मेरा। खाको घाँस ओकलेर पाल्दा तिमी हाँस्यौ। मेरो भित्तो कमेरोले टाल्दा तिमी हाँस्यौ। दुखी भारी ढाकरमा हाल्दा तिमी हाँस्यौ। स्थायी घर मोरङ उर्लाबारी 9 भई हाल साउदी अरबमा रहनुभएका जिद्दु खड्का गाउँलेको गजल थियो यो। एक रुपैयाँको नोट र 100 को नोट कुनै पैसावालाको पाकेटमा एक दिन सँगै भएछन्। आफ्नो जीवनका अनुभवका बारेमा 100 को नोटले भनेछ, मलाई एक महान जीवन मिलेको छ। म ठूला ठूला 5 तारे होटलमा पुगेको छु। बडा बडा जुवाडेले मलाई प्रयोग गर्दछन्। म देशको एक छेउदेखि अर्को छेउसम्म पुगेको छु। देशका मन्त्री राष्ट्रपति सबैको वालेटमा म नै हुन्छु। एकपटक राजकुमारले मलाई च्युइङगमको प्याकेट किन्न समेत प्रयोग गरेका छन्। 100 को नोटको कुरा सुनेपछि 1 रुपैयाँको नोट विनम्रतापूर्वक बोल्यो, मेरो जीवनमा त्यस्तो खासै केही भएको त छैन, तर म हरेक मठ मन्दिरमा अवश्य पुगेको छु अनि गरिबले आफ्नो छाक टार्न मलाई नै प्रयोग गर्दछन्। तपाईको अमूल्य समय खर्चेर हामीसँगको बसाइका लागि तयार सम्पूर्ण श्रोताहरूमा नमस्कार अनि स्वागत गर्न चाहन्छौ। रन्सी मिडियाको साप्ताहिक प्रस्तुति यो साँझ यो सुबासमा निर्माता रन्सी अनि म प्रस्तुता प्रदीप गिरीको उज्यालो नेपाल मिडिया नेटवर्कसँगको सहकार्य सहित देशभरका 23 रेडियो स्टेशन, इन्टरनेटमा canada-nepal.net लगायतका दर्जनौं वेबसाइट र ब्लगहरू अनि आइफोन र एन्ड्रोइड फोनमा क्रमशः नेपाली एफएम र माई नेपाल नामका एप्लिकेशन मार्फत हामीलाई सुन्ने विश्वभरका सम्पूर्ण श्रोताहरू। बितेका 7 दिन हामीले निकै व्यस्त, रमाइलो अनि गजलमय भएर बितायौं। कारण थियो यसै कार्यक्रमले सञ्चालन गरेको गजल प्रतियोगिता, उत्कृष्ट गजल छनौट, निर्णायकहरू, मनोनित गजलकार स्वयं अनि फेसबुक भोटिङ।
3 तरिकाबाट हामीले मत लिएका थियौं, जसमध्ये 1 हप्ता लामो फेसबुकको भोटिङ। यो कार्यक्रम तयार पार्नु केही समय अघि मात्र सकिएकाले नतिजाको विस्तृत विवरण उपलब्ध भइसकेको छैन। यद्यपि आजकै श्रृङ्खलामा हामी विजेता को भयो भनेर भन्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला। आगामी श्रृङ्खलामा हामी नतिजाको विस्तृत विवरण र प्रतियोगिता अवधिभरका केही रोचक प्रसङ्ग पनि लिएर आउनेछौं। खोजी थाकिनी ल्याउनु सकिन, ल्याउनु मैले सकिन। एकलास बानु माझा बिराई बाटो आज अलमलिए लौन मता, अलमलिए लौन मता। आवाज नपाई मायालु तिम्रो, आवाज नपाई मायालु तिम्रो। वनदेवी फकिनी पहिल्याउनु सकिन, पहिल्याउन मैले सकिन। झमक्क पर्यो साझा, कहाँ बस्ने हो बासा। एक्लो भए लौन मता, एक्लो भए लौन मता। खबर नपाई मायालु तिम्रो, खबर नपाई मायालु तिम्रो। दोधरमा परिनी पहिल्याउनु सकिन, पहिल्याउनु मैले सकिन। बाँचे भने आउनेछु सानो जहाजमा चढेर, मरे भने आउनेछु सानो बाकसमा सडेर। बाँचे भने आउनेछु सानो जहाजमा चढेर, मरे भने आउनेछु सानो बाकसमा सडेर। खै कसरी भनौँ म तिमीलाई प्रदेशको हाल खबर, खै कसरी भनौँ म तिमीलाई प्रदेशको हाल खबर। आधा ज्यान नचल्ने भाछ माथिदेखि लडेर, मरे भने आउनेछु सानो बाकसमा सडेर। यता घाउ उता घाउ बाँकी छैन कुनै ठाउँ, यता घाउ उता घाउ बाँकी छैन कुनै ठाउँ। काम गर्दा शरीरमा तिखा तिखा किला गरेर, मरे भने आउनेछु सानो बाकसमा सडेर। बाँकी थियो अझै लेख्न तर म लेख्दिन, बाँकी थियो अझै लेख्न तर म लेख्दिन। डर लाग्छ रुन्छौ कि तिमी मेरो व्यथा पढेर। बाँचे भने आउनेछु सानो जहाजमा चढेर, मरे भने आउनेछु सानो बाकसमा सडेर। हाल दोहा कतारमा रहनुभएका गुल्मी इस्मर जस्थल 1 का कमल युनिक प्यासीले हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com मा पठाउनु भएको गजल थियो यो।
जाडोयामको बेला थियो। कमिलाहरूका लागि यस समयमा भोजन पाउनका लागि लगभग असम्भव नै थियो। यद्यपि कमिलाहरू आफूहरूले गर्मीयाममा जम्मा पारिराखेका अन्न खाँदै आनन्द लिँदै थिए। भोकले छटपट्टि रहेको फट्याङ्ग्रो कमिलाहरू नजिकै भएर जाँदै गर्दा देखियो उनीहरू कति मजाले भोजन गर्नमा व्यस्त छन्। फट्याङ्ग्रोले थोरै भोजनका लागि कमिलासित भिख माग्यो। यसैबीच कमिलाले प्रश्न राखे, गर्मीयाममा किन तिमीले आफ्ना लागि अन्न जम्मा नगरेको? मैले पर्याप्त रमाइलो गर्न पाएको थिइनँ, त्यसैले गीत गाएर दिनहरू बिताएँ, फट्याङ्ग्रोले जवाफमा भन्यो। गर्मीयामभर गीत गाएर रमाइलो गर्नेले जाडोयाममा अब भोजन बिनै नृत्य गरेर बाँच्न सक्नुपर्छ। कमिलाले खिल्ली उडाए। के भनु म कसो गरी परे, के भनु म कसो गरी परे, मोहिनीको माया जालैमा बोलाइरहने, टोलाइरहने, बोलाइरहने, टोलाइरहने, त्यो आँखाको निर तालैमा के भनु म कसो गरी परे, मोहिनीको माया जालैमा। रूपै कस्तो परी जस्तो, दन्तैला हर खोली हाँस्दा फुलै फुल्ने उनको गलैमा। रूपै कस्तो परी जस्तो, दन्तैला हर खोली हाँस्दा फुलै फुल्ने उनको गलैमा। डुबे मत निर तालैमा, डुबे मत निर तालैमा, हे डुबे मत निर तालैमा। के भनु म कसो गरी परे, मोहिनीको माया जालैमा। बस्यो दिलै फस्यो, आफ्नै मन हुने ड्युटी उनले लाउने जुही मलैमा। माया बस्यो दिलै फस्यो, आफ्नै मन हुने ड्युटी उनले लाउने जुही मलैमा। डुबे मत नयन तालैमा। उकालीमा एउटा चौतारी बनाऊ, आफूलाई पुण्यको पुजारी बनाऊ। उकालीमा एउटा चौतारी बनाऊ, आफूलाई पुण्यको पुजारी बनाऊ। छोडेर जानु छ यो संसार सारा, छोडेर जानु छ यो संसार सारा। जीवन इमानको भिखारी बनाऊ, आफूलाई पुण्यको पुजारी बनाऊ। अमन चयनभर मनमा तनमा, अमन चयनभर मनमा तनमा, स्वयं चिनाउने चिनारी बनाऊ, आफूलाई पुण्यको पुजारी बनाऊ। घाम र पानी हो जीवनको यात्रा,
घाम र पानी हो जीवनको यात्रा, तिमीलाई ओतिलो छहारी बनाऊ, आफूलाई पुण्यको पुजारी बनाऊ। बलेको छ धपधप परदेशी माटो, बलेको छ धपधप परदेशी माटो, मनसुन बरसातको तयारी बनाऊ, उकालीमा एउटा चौतारी बनाऊ, आफूलाई पुण्यको पुजारी बनाऊ। कुवेतबाट मनोज मनसुन काफ्लेले पठाउनु भएको यो गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौ कार्यक्रम यो साँझ यो सुबासमा। संसारको बारेमा मानिसहरूको धारणालाई राम्ररी अध्ययन गर्नका लागि अध्ययनकर्ताहरूले दुई बच्चाहरूलाई दुई फरक फरक कोठामा राख्ने निर्णय गरे। दुई बच्चा मध्ये एक थियो निराशावादी र अर्को आशावादी। निराशावादीलाई रंगीन कोठामा कल्पनाशील खेलौनाहरूका साथ राखिएको थियो भने आशावादीलाई घोडाको मलले भरिएको कोठामा राखिएको थियो। निराशावादी बच्चा कोठामा एकछिन मज्जाले खेल्यो अनि ढोकामा आएर चिच्चायो, म बाहिर आउन चाहन्छु, मलाई अल्छी लाग्यो, यी खेलौनाहरू छिट्टै बिग्रिहाल्ने रहेछन्। लगतै आशावादी पनि उसलाई राखिएको कोठाको ढोकामा आयो, तर उसले बाहिर निस्कन चाहन्छु भनेर भनेन, बरु एउटा बेल्चा चाहियो भनी माग राख्यो। अवश्य पनि अध्ययनकर्ताले उसलाई बेल्चा किन चाहियो भनी प्रश्न राखे। जवाफमा उसले भन्यो, जब यहाँ घोडाको मल छ भनेपछि घोडाको बच्चा पनि त यही कतै छ होला नि। जुनलाई हेरिरहन्छु म तारासँगै टोलाइरहन्छु, एक्लै एक्लै एकान्तमा बसी तिमीलाई सम्झिने पाउँछु। नजिक हुँदा वास्तै भएन, आज टाढा हुँदा भाव भो, हर पल तिमी नै याद आइरहेछौ, यो कस्तो तिम्रो प्रभाव हो। के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया हो। रिसाउँदा तिमीसँगमा दुःखको कारण सोध्थ्यौ, आज टाढा तिमीबाट धेरै धेरै छु। जता हेर्यो किन तिम्रै आकृति देख्छु, अङ्गालोमा हुँदा वास्तै भएन, आज टाढा हुँदा भाव हो, हर पल तिमी नै याद आइरहेछौ, यो कस्तो तिम्रो प्रभाव हो।
के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया हो। पवन दिने पात फरक छ, तिम्रो र मेरो जात फरक छ। पवन दिने पात फरक छ, तिम्रो र मेरो जात फरक छ। सधैँ तिमी प्रेमका कुरा गर्छौ, सधैँ तिमी प्रेमका कुरा गर्छौ। नबोल प्रिय बात फरक छ, तिम्रो र मेरो जात फरक छ। भागेर जान मान्दिनौ तिमी, भागेर जान मान्दिनौ तिमी। कसरी माग्नु हात फरक छ, तिम्रो र मेरो जात फरक छ। महल छैन झुप्रोमा बस्छु, महल छैन झुप्रोमा बस्छु। गरिब हुँ औकात फरक छ, तिम्रो र मेरो जात फरक छ। बिन्ती मेरो समीप नआऊ, बिन्ती मेरो समीप नआऊ। बिताउने त्यो रात फरक छ, पवन दिने पात फरक छ, तिम्रो र मेरो जात फरक छ। जुनिया 2 गुल्मीका सुनिल नेउपाने मार्लिङले हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com मा लेखी पठाउनु भएको गजल थियो यो। अर्नोल्ड बेनेट ब्रिटेनकी उपन्यासकार हुन्। आफ्ना उपन्यास प्रकाशन गर्ने प्रकाशकले आफ्नी सचिवको काम गराएको असाधारण क्षमताका बारेमा उपन्यासकार बेनेटसँग सधैँ कुरा गर्ने गर्थे। एक दिन प्रकाशकको कार्यालय गएको मौका पारेर उपन्यासकार बेनेटले स्वयं ती सचिवलाई भेटिछन्। तिम्रा मालिक तिम्रो काम गराएको कौशलताको बारेमा धेरै कुरा गर्ने गर्छन्। के तिमी मलाई भन्छौ के हो तिम्रो कौशलताको रहस्य? जवाफमा ती सचिवले भनिन्, यसमा मेरो केही रहस्य छैन, बरु मेरो मालिक स्वयंमा केही रहस्य छ। जस्तो कि हरेक पटक उहाँले दिएको काम गरेर उहाँलाई म बुझाउँछु, काम नराम्रो र ढिलो नै किन नहोस्, त्यसको सराहना गर्न उहाँ कहिल्यै चुक्नु हुँदैन। जसले गर्दा म अनगिन्ती दुःख र परिश्रम गरेर उहाँले दिएको काम राम्रो र चाँडो गर्ने प्रयास गर्छु। एकपल्ट तिमीलाई देख्न पाए हुन्थ्यो, एकपल्ट तिमीलाई देख्न पाए हुन्थ्यो। मनभरिका पीडा सबै पोख्न पाए हुन्थ्यो। तिमीलाई सम्झिएर रुन पाए हुन्थ्यो, रुन पाए हुन्थ्यो। एकपल्ट तिमीलाई
सम्झिएर रुन पाए हुन्थ्यो, रुन पाए हुन्थ्यो। एकपल्ट तिमीलाई देख्न पाए हुन्थ्यो। लजाएर हेरिदिँदा तनैभरि मात लाग्छ। नजिक आई बसिदेऊ लाग्नै परे बात लाग्छ। लजाएर हेरिदिँदा तनैभरि मात लाग्छ। नजिक आई बसिदेऊ लाग्नै परे बात लाग्छ। भूल गरी आँखाबाट तिमी ओझेल नपरिदेऊ। भूल गरी आँखाबाट तिमी ओझेल नपरिदेऊ। दिन पनि मेरा लागि औँसी जस्तै रात लाग्छ। नजिक आई बसिदेऊ लाग्नै परे बात लाग्छ। घुम्टो ओढी हिँड तिमी नदेखियोस् खाली सिउँदो। घुम्टो ओढी हिँड तिमी नदेखियोस् खाली सिउँदो। तिम्रो निम्ति मरिहत्ते गर्नेको यहाँ तात लाग्छ। नजिक आई बसिदेऊ लाग्नै परे बात लाग्छ। पछ्यौरीले मुख छोपी हाँस्ने तिमी गरिदेऊ। पछ्यौरीले मुख छोपी हाँस्ने तिमी गरिदेऊ। तिम्रो हाँसो देखेपछि प्रस्तावको खात लाग्छ। नजिक आई बसिदेऊ लाग्नै परे बात लाग्छ। पराईको आँखा लाग्ला ओठा टोकी नहेर है। पराईको आँखा लाग्ला ओठा टोकी नहेर है। खै किन हो तिमी मेरो आफ्नै हुने जात लाग्छ। लजाएर हेरिदिँदा तनैभरि मात लाग्छ। नजिक आई बसिदेऊ लाग्नै परे बात लाग्छ। काठमाडौँ घर भई हाल इजरायलमा रहनुभएकी कल्पना भावुकले लेखी पठाउनु भएको यो गजलसँगै फेरि पनि स्वागत छ कार्यक्रम यो साँझ यो सुबासमा। आजको हाम्रो यो बसाई 10 बजेसम्म रहनेछ। आजको कार्यक्रमको प्रारम्भमा नै हामीले भन्यौं यस कार्यक्रमले सञ्चालन गरेको उत्कृष्ट गजल छनौटको विजेता को भयो भनेर आज घोषणा गर्नेछौं। 20 वटा गजल मनोनयनमा परेका थिए। 1 हप्ता लामो फेसबुक भोटिङ, निर्णायकहरू र मनोनित गजलकार स्वयंबाट हामीले मत लिएका थियौं। नतिजा सम्बन्धी विस्तृत विवरण तपाई हाम्रो वेबसाइट ranchimedia.com मा गएर हेर्न सक्नुहुनेछ। अब पालो
विजेताको नाम बन्ने। यो साँझ यो सुबास उत्कृष्ट गजल छनोटमा विजय भएको छ। भीमेश्वर 3 दोलखा घर भई हाल योकोहामा जापानमा रहनुभएका कृष्ण के श्रेष्ठ काल्सको यो गजल। नाङ्गो जिउमा कपास कहिले हुन्छ, मेरो देशको विकास कहिले हुन्छ। नाङ्गो जिउमा कपास कहिले हुन्छ, मेरो देशको विकास कहिले हुन्छ। सच्चा प्रेमीहरू मलाई सोध्ने गर्छन्, सच्चा प्रेमीहरू मलाई सोध्ने गर्छन्, काँडामा मिठो सुवास कहिले हुन्छ, मेरो देशको विकास कहिले हुन्छ। फटाहाको राज्य चलेको दुनियाँमा, फटाहाको राज्य चलेको दुनियाँमा सोझो मान्छेको विश्वास कहिले हुन्छ, मेरो देशको विकास कहिले हुन्छ। जसले गर्यो पाप उसकै फलिफाप भो, जसले गर्यो पाप उसकै फलिफाप भो। दैव पापीको विनाश कहिले हुन्छ, मेरो देशको विकास कहिले हुन्छ। सोध्ने गर्छु म मिठो मिठो बोल्नेलाई, सोध्ने गर्छु म मिठो मिठो बोल्नेलाई, साँच्चै बोलीमा मिठास कहिले हुन्छ, मेरो देशको विकास कहिले हुन्छ। राधा बिनाको यो कृष्णलाई थाहा छ, राधा बिनाको यो कृष्णलाई थाहा छ। तडपिँदै मान्छे उदास कहिले हुन्छ, नाङ्गो जिउमा कपास कहिले हुन्छ, मेरो देशको विकास कहिले हुन्छ। विजेता कृष्ण के श्रेष्ठ काल्सलाई बधाई अनि शुभकामना। यहाँले नगद पुरस्कार $101 अमेरिकी सहित यो साँझ यो सुबास टी सर्ट अनि प्रमाणपत्र जित्नु भएको छ। काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। कहीं बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपूत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। अवतार भएर मानौ भूभार हर्न लायक, म त्यही महान मानव को मार्ग खोपिरहेछु।
यसका साथै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। हामी उत्कृष्ट गजल छनौटमा सहयोग पुर्याउने निर्णायक ज्यूहरू, मनोनीत गजलकारहरू अनि प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउने सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। तपाईको सुझाव र सल्लाहका लागि हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com। जाँदा जाँदै एउटा गजल वाचन गर्दैछौँ। धनकुटाकी जस्मिन श्रेष्ठ जो हाल साइप्रसमा हुनुहुन्छ, उहाँकै गजलसँगै निर्माता रन्सी र म प्रदीप गिरी बिदा चाहन्छौँ। शुभरात्रि। भाका राख्या वर्ष भयो, भोलि उस्तै रहेछ। झुटो बोल्ने नेताहरूको बोली उस्तै रहेछ। भाका राख्या वर्ष भयो, भोलि उस्तै रहेछ। झुटो बोल्ने नेताहरूको बोली उस्तै रहेछ। मागी खाने भाँडो जस्तै बनाउँदा देशलाई, मागी खाने भाँडो जस्तै बनाउँदा देशलाई, जुन जोगी आए पनि झोली उस्तै रहेछ। झुटो बोल्ने नेताहरूको बोली उस्तै रहेछ। उसले सबै बिगार्यो है, म भए त केही गर्थे। उसले सबै बिगार्यो है, म भए त केही गर्थे। आखिर फरक के भयो र, टोली उस्तै रहेछ। झुटो बोल्ने नेताहरूको बोली उस्तै रहेछ। नयाँ रङ्ग नयाँ ढङ्ग नयाँ विचार भए पनि, नयाँ रङ्ग नयाँ ढङ्ग नयाँ विचार भए पनि, त्यहाँ पुग्न सबै चढ्ने डोली उस्तै रहेछ। झुटो बोल्ने नेताहरूको बोली उस्तै रहेछ। भत्ताभुङ्गै भए पनि जनताका आशाहरू, भत्ताभुङ्गै भए पनि जनताका आशाहरू, कुर्सी भए पुग्छ भन्ने मनोपोली उस्तै रहेछ। झुटो बोल्ने नेता भाका राख्या वर्ष भयो, भोलि उस्तै रहेछ। जुन जोगी आए पनि झोली उस्तै रहेछ। आखिरमा पानी खान यही खोलाकै भरा। हावा चल्यो पात हल्यो माया वरवरा। हावा चल्यो पात हल्यो माया वरवरा। आफ्नो भने सधैँभरि मात्र हेरा हेरी। दुःख पुग्दा दैव पनि भयो पर पर। दुःख पुग्दा दैव पनि भयो पर पर। हावा चल्यो पात हल्यो माया वरवरा। हावा चल्यो पात हल्यो माया वरवरा। खोलावारी खोला पारी पिपल रबारा। खोलावारी खोला पारी पिपल रबारा। हावा चल्यो पात हल्यो माया वरवरा। हावा चल्यो पात हल्यो माया वरवरा।